समसामयिक विषयमा खरो समाजका लागि हामी छौँ। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ। थ्याङ्क यू। अब एकातिर कोरोनाको कहर नेपालका नेताहरूलाई कुर्सी छान्ने र तान्ने रहर जस्तो देखिएको छ। कसरी हेर्नु भएको छ पछिल्लो नेपालको राजनीतिक सरगर्मी लिएर चाहिँ? मैले अहिले हेर्दा के चाहिँ नि सारा समस्त विश्वभरको चाहिँ नि सरकारहरू जहाँ जहाँ कोरोना देखिएको छ नि पुरा गभर्मेन्ट नै पुरै गभर्मेन्ट चाहिँ नि यसलाई कसरी रोकथाम गर्ने र यसलाई लकडाउन खोल्दाखेरि इकोनोमीलाई कसरी बढाउनु भनेर दुईटा कुरामा एकदमै केन्द्रित भएको छ। सबै सरकारहरू पुरा क्याबिनेट नै यसमा लागेको छ। हामी एउटा मुलुक छौँ नेपाल जहाँ चाहिँ नि सबै सम्पूर्ण क्याबिनेट गभर्मेन्टको धन्दा यहाँ हुनुपर्ने ठाउँमा हामी केमा लागेका छौँ? पहिले त यसमाथि भ्रष्टाचार गर्ने, कोरोनाकै लागि चाहिँ ल्याउने इक्विपमेन्टमा भ्रष्टाचार गर्ने, त्यसपछि हामी चाहिँ नि अध्यादेश ल्याउने, पार्टी फुटाउने, अनि हामी अपहरण गर्ने। अनि अहिले म सुन्छु लेटेस्ट छ पुलिसको लागि के सामग्री खरिद्ने पनि अहिले प्रक्रिया सुरु भएको छ अरे अहिलेको दिनमा। मास्क नपाएर प्रहरी सडक बस बसेका छन्, एउटा संक्रमणको त्रासमा छन्, हतियार के तयारी। त्यो मात्रै होइन, प्रहरीले आफ्नो ब्यारेकमा चाहिँ नि एउटा प्रहरी एक खाट भन्ने एउटा चलन छ अरे के, एक प्रहरी एक खाट भन्ने। त्यो त एउटा प्रहरीले कतिवटा प्रहरी त एउटै खाटमा पनि शुद्ध पर्दो रहेछ यहाँ त। त्यसैले यस्तो अवस्थामा आजको दिनमा आएर संसारभरिको गभर्मेन्ट चाहिँ नि एकातिर लागेको छ यसलाई रोकौँ, कोरोनालाई इकोनोमीलाई उठाउँ। हाम्रो यहाँ चाहिँ नि 5 कदम मैले तपाईँ देखाइसकेँ। नम्बर वान चाहिँ नि हाम्रो चाहिँ भ्रष्टाचार कसरी मौला देखिहाल्नु हो यही कुरामा। नम्बर 2 हामी अध्यादेश ल्याउने। नम्बर 3 पार्टी फुटाउने। नम्बर 4 चाहिँ नि गएर अपहरण नै गर्ने। अनि अहिले आएर चाहिँ नि यस टाइममा आएर चाहिँ नि यो किनबेच गर्ने यो कमिसन तन्त्र होइन र। त्यसैले हाम्रो यो मुलुक अचम्मको मुलुक रहेछ। मुलुकको आज यो सबै कोरोनाको समस्या भएन पोलिटिकली चाहिँ हामी साह्रै चाहिँ तल्लो गिरेछौँ कि एकदम तल हामी गिरेछौँ पोलिटिकली त। त्यस्तो अवस्थामा हामी छौँ एकदम तल्लो गिरे। नियमित रूपमा अन्तर्वार्ताहरू गरिरहेका हुन्छ। त्यो गर्ने क्रममा डाक्टर साहबले केपी ओलीमा वैयक्तिक या राजनीतिक हरेक खालको समस्याहरू छन्, तर केपी ओलीको विकल्प खोज्नु भएको छैन भन्नुहुन्छ हो। पोजिसनमा आज हुनुहुन्छ डाक्टर साहब भन्ने मेरो प्रश्न। यस म अहिले तपाईँ भन्छु 20-25 दिन अगाडिसम्म पनि मैले यति डिफेन्ड गरेको छु ओलीलाई, यति भन्छु कि होइन उसले नै 2/3 मत ल्याएको हो, उसले नै 5 वर्ष चलाउनुपर्छ, त्यो मान्छेमा क्षमता छ, त्यो मान्छेमा गर्ने शक्ति छ, उसलाई शक्ति पार्लिमेन्टको शक्ति पनि छ, उसको त्यो अठोट पनि छ, उसले सपना पनि देखाइरहेछ, उसले चाहेको कुरा। तर उसलाई खालि रोगले साथ दिएको छैन, शारीरिक अवस्थाले साथ दिएको छैन। तर त्यो अहिले किडनी ट्रान्सप्लान्ट भएको छ, ठिक हुन्छ भनेर मैले बार यो भनेको थिएँ। र मेरो त्यसमा कुरा के थियो भने शक्ति छ, उनले अब शक्ति लिएर अगाडि के को लागि अगाडि हाम्रो जान सदुपयोग गरोस्, सुशासन दियोस्, जुन भ्रष्टाचार गर्न दिनु भने त्यो कुरा उसले हामीलाई गरिदियोस्। होइन 2/3 सरकार छ, उसले पार्टीहरू त फुराउनु पर्दैन थियो। होइन अपहरण गर्नुमा चाहिँ नि उनको पनि नाम त आयो नि अहिले त। भनेदेखि जब यस्तो त कुराले घेरियो, हेर्नु 25 दिन अगाडिसम्म पनि मैले ओलीको विकल्प छैन, प्रचण्डलाई चाहिँ नि तिमी यसमा चाहिँ प्रधानमन्त्रीको दावेदार नहौ, त्यो अहिले ओलीलाई नै गरिदिन पर्छ, उसलाई नै हामीले हात दिनुपर्छ भने मैले दोहोरो रूपले बार भन्दै आएको छु। जब सबैले चाहिँ देखाइसकेका थिए ओली हुँदैन भनेर मैले गएँ। अहिले जब यो 4-5 कुरा भयो अचानक एक गोकुल बाँसकोबाट सुरु भएको कुरा हो, काम गर्न सकेको थिएन रोगले गरेर, मेलम्ची आएन उनी कमजोर भएर भन्नु, र क्याबिनेट राम्रो काम गर्न सकेन उनी चाहिँ रोगी भएर। तर जब गोकुल बाँसकोटा उनको बगलमा बस्ने घरैमा बस्ने मान्छे उनको दाहिने हात चाहिँ मन्त्रीले त्यत्रो घुस खाँदाखेरि चाहिँ जब ओलीमाथि नै आँच आयो, जब त्यसपछि गएर अध्यादेश ल्याए, सङ्क्रमण कालमा अध्यादेश ल्याउने हो। हेर्नुहोस् प्रचण्डलाई तपाईँ याद होला त्यो बेलामा मैले प्रचण्डको जति चाहिँ म वफादारीता गर्थेँ कि चाहिँ मलाई मान्छेले प्रचण्डको उनी भने एकदम चाहिँ प्रचण्डको माने यो त नोकरी जस्तो भयो भने कि। तर जब प्रचण्डले एक दिन त्यो इलेक्सनको टाइममा राति 2 बजे गएर यो इलेक्सनमा चाहिँ म मान्दिनँ जुन भने नि, त्यो दिनबाट मैले भने अब प्रचण्ड हुँदैन, किनभने उनले चाहिँ नि नैतिकता सिद्धान्त उनले गुमाए। त्यस्तै ओलीजीलाई 25 दिन अगाडिसँग यही मान्छेले चाहिँ मैले चाहिँ नि उनलाई त्यत्रो समर्थन गर्दै आएको थिएँ। तर अहिले यो 4-5 कुरा एकपछि एक हुँदै गयो, र त्यसमा उनको डाइरेक्ट संलग्नता त देखियो अध्यादेशमा, र संलग्नता छ कि भने ठुलै शङ्का पर्यो अपहरणमा। गोकुल बाँसकोटा प्रकरणदेखि तपाईँको मन खोल्यो। यस अहिले चाहिँ ओलीप्रति कम्प्लिटली मन भएको। अहिले त मैले त भन्दैछु नि ओलीले राजीनामा दिनुपर्छ। यतिसम्म भएपछि सिद्धान्त वाइज
सैद्धान्तिक कुरा लिएर, नैतिकताको कुरा लिएर, डेमोक्रेसीको प्रिन्सिपल लिएर र आज जनतामा जुन किसिमको ओलीप्रति जुन नकारात्मक फिलिङ यसरी बढिसक्यो र ओलीजीको स्वास्थ्यको कारणले पनि अब अहिले ओलीजीले राजीनामा दिनु नै सबभन्दा राम्रो हुन्छ, न कि कुर्सीमा टाँसिएर बस्नु अब उनलाई उचित छैन। किनभने उनले गरेको 4-5 जो कुराहरू जुन छ, कुनै त डाइरेक्टली गरेका छन्, कुनै उनलाई धेरै नजिकको आँच आइसकेको छ र उनलाई चाहिँ नि अब मैले यो गरेको थिइनँ भन्ने चाहिँ नि उनलाई गाह्रो पर्छ। जस्तो अवश्य दिनुपर्छ, उनले दिनै पर्छ। म त्यो व्यक्ति जो बोल्दैछु, मैले ओली रहनुपर्छ भन्दाखेरि उनबाट मैले के फाइदा उठाउनु खोजेको पनि होइन र उसले आज हट्नुपर्छ भन्दाखेरि मैले उनलाई कुनै नराम्रो छ भने होइन कि, तर तपाईँको आफ्नै कर्तुतले याद गर्नु, मैले बार भनेको थिएँ ओली यति शक्तिशाली छ र ओली ढल्यो भनेदेखि आफ्नै कारणले ढल्छ भनेको थिएँ मैले। बार मैले भनेको थिएँ ओलीलाई ढाल्न सक्ने कसको तागत छैन, ओलीले बस्नै पर्छ। ओली ढल्यो भनेदेखि आफ्नै कर्तुत ढल्छ। त त्यो बेला मलाई यो सोचेको छैन कि गोकुलवासको काण्ड हुन्छ, अध्यादेशको काण्ड हुन्छ भनेको छु र मैले अपहरण काण्ड हुन्छ भनेर अथवा चाहिँ यो सबै यो त मलाई त्यो बेला याद थिएन। तर मैले भनेको थिएँ ढल्यो भनेदेखि आफ्नै कारण ढल्छ। आज त्यही कुरा भयो। त्यसैले मैले जुन त्यो बेलामा भने ओली रहनुपर्छ 5 वर्ष भने हुँ, तर ढल्छ भनेदेखि आफ्नो कारण ढल्छ भने दुईटै कुरा यहाँ आयो। त्यसै उनले अब जानुपर्छ। अब ढल्ने अवस्था किसिममा हेर्दाखेरि प्रधानमन्त्री के भन्नुहुन्छ, ठिक छ अध्यादेश ल्याइयो, अध्यादेश सायद गल्ती महसुस गरेर रियलाइज गर्ने होला, फिर्ता लिइयो, त्यो च्याप्टर त क्लोज भयो नि। मलाई किन फेरि त्यही कुरामा उछलेर किनभने या पदबाट हटाउन चाहिँ षड्यन्त्र भइरहेछ भने त्यो उहाँले भन्न मिल्दैन। राष्ट्रको 2/3 प्रधानमन्त्री होइन, हेड गभर्मेन्टको एक्जिक्युटिभ हेड मात्रै होइन, यो सिस्टममा पार्लिमेन्ट डेमोक्रेसीमा प्रधानमन्त्री सर्वा हुन्छ। त्यसमाथि पनि यो प्रधानमन्त्री त जङ्गबहादुर चन्द्र शमशेर पछिको डेमोक्रेसीभित्रको सबभन्दा शक्तिशाली प्रधानमन्त्री। उनले यस्तो गल्ती गर्न पाउँदैन, त्यस्तो गर्न पाउँदैन। जस्तो हो रेल मन्त्री, इन्डियाको भारतको रेल मन्त्री तल दक्षिणमा गएर कहीँ रेल दुर्घटना हुन्छ, ऊ दिल्लीमा बसेको छ। त त्यो दुर्घटना भएर चाहिँ लालबहादुर शास्त्रीले चाहिँ राजीनामा गरेका थिए। कीर्तिदेवी विष्ट, नेपाली कुरा गरौँ, सिंहदरबारमा आगो लाग्यो। त तपाईँ सायद सानो हुनुहुन्थ्यो होला, तपाईँ थाहा पनि छैन। त्यहाँ आगो लाग्यो, त्यो सिंहदरमा सर्ट सर्किट भएर आगो लाग्यो। आगो लागेपछि कीर्ति बाबुले चाहिँ उनको त कुनै हात थिएन नि, उनी बस्थ्यो उहाँ आफ्नो उसमा निवासमा, आगो लाग्यो र उनले राजामा डाइरेक्ट चाहिँ राजीनामा दिए कि चाहिँ नि मेरो गभर्मेन्ट हो, मै चलाएको गभर्मेन्टको टाइममा यो आगो यसो लाग्छ भने यो लापरवाही हो, मैले राजीनामा दिएँ नि। त्यसरी यसै गरेर चाहिँ नि अनि सिद्धान्तमा अड्ने मान्छे, त्यस्तो मान्छे हुनुपर्छ। ओलीजीले त्यो गुमाउनु भयो, शक्ति भयङ्कर पाउनुभयो, शक्तिको चाहिँ उपयोग चाहिँ नि सदुपयोगतिर गएन। उहाँले त्यो शक्तिले टाँसेर बस्ने काम गरिदियो। तर कुनै पनि यति शक्तिशाली प्रधानमन्त्रीलाई चाहिँ नि यसरी चाहिँ नि यत्रो ठुलो गल्ती, अध्यादेश दिनु 2 दिनमा फर्काउनु, त्यति त त्यसलाई त गल्ती मान्नुपर्छ। अध्यादेशका विषयमा प्रधानमन्त्रीले ल्याउनु भयो, इमिडिएट राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गरिदिनु भयो। मान्छेले राष्ट्रपतिको भूमिकालाई लिएर पनि अब चर्चाहरू सुरु भएको छ। प्रधानमन्त्री मात्रै होइन, राष्ट्रपतिले पक्कै नि। मैले त भनिसकेँ, अस्ति मात्रै एक ठाउँ भनेको थिएँ मैले, राष्ट्रपतिको यो कदम चाहिँ नि संसदमा यसमा छलफल हुनैपर्छ। र यो कसरी यो भयो, जबकि यत्रो ठुलो अध्यादेश आउँछ, जबकि थाहा छ त्यो चाहिँ पार्टी फुटाउनलाई गरिएको छ, आफ्नै पार्टीमा चाहिँ नि माथिल्लो तहको नेतालाई तर्साउनलाई गरिएको छ, त्यो जब थाहा छ राष्ट्रपतिले स्टडी गर्नुपर्छ पर्दैन, त्यसलाई चाहिँ 2 दिन रोक्नुपर्छ पर्दैन, आफ्नो कानुनी सल्लाह गर्नुपर्छ पर्दैन। राष्ट्रपतिलाई त प्रशस्त सल्लाहकार दिएछ, सबै हाम्रो जनताले पैसा तिरेछौँ, त्यो तिनीहरूले उपयोग गर्नुपर्छ पर्दैन। नगरिकन गर्ने मतलब के भयो, या त राष्ट्रपतिले ओलीसँग भेटेर पुरै चाहिँ 2 जनालाई मिलेर यो गरेका छन्, तपाईँ उनले चाहिँ नहेरिकन सही गरिन्। उनको सहमतिमा यो ओलीले ल्याएको त भन्टाल्नु पऱ्यो हामीले। प्रधानमन्त्रीले राष्ट्रपतिको सहयोग र उसमै चाहिँ नि उनले ल्याएको भन्नु पऱ्यो हामीले। कि चाहिँ नि राष्ट्रपतिले लापरवाही गरेको भन्टाल्नु पऱ्यो। जब नपढिकन नहेरिकन सल्लाह नलिकन गऱ्यो भने लापरवाही भयो, राष्ट्रपतिको त्यो काम होइन। अथवा त्यो नहेरिकन सही एक घन्टा सही गरेको छ भनेदेखि मिलोमितोमा भएको छ भनेदेखि त्यो पनि गर्नु भएन। राष्ट्रपतिले त यस्तो हो भनेदेखि मैले त महाअभियोगको कुरा गरेको छैन। मैले भनेको छलफल संसदमा हुनुपर्छ कि के भएको हो, यसमा पक्का पनि तथ्य बाहिर निस्क्यो र त्यो तथ्य निस्किँदाखेरि यसमा चाहिँ नि राष्ट्रपतिको मिलोमितो यहाँ भएको छ। राष्ट्रपतिले कुनै किसिमको यसमा आफ्नो बुद्धि, आफ्नो विवेक, आफूको सल्लाहकारको सल्लाह नलिकन यो गरेछ भनेदेखि त उनीमा चाहिँ चार्ज आउँछ।
त्यो चार्ज आउँछ। जस्तो मान्छेले के भन्यो भने जस्तो ओली पक्षका मान्छेले केपी ओलीको अनुहार देखाएर भोट आएको हो, उहाँको लागि जन्म थियो, 5 वर्षकै लागि प्रधानमन्त्री हुने म्यान्डेट उहाँको हो भने किन अहिले चाहिँ षड्यन्त्रपूर्वक घटाउने माफियाहरूको चम्पल भयो, यसको भयो, उसको भयो, षड्यन्त्रपूर्वक घटाउन खोजिरहेको छ, कुनै पनि हालतमा छोड्ने होइन टाइपको कुराहरू आइरहेको छ। तपाईँले भनेको मैले पनि त्यही त भनेको नि, ओलीकै अनुहार हेरेर 2/3 मत नै हेरेर चाहिँ नि मैले पनि भने कि ओलीजीलाई कुनै हालतमा प्रधानमन्त्री पदमा उठाउनु हुँदैन, उनले नै 5 वर्ष चलाउन पाउनुपर्छ। उनी रोगी बेर मात्रै गर्न नसके हुन् त, उनले गर्न पाउनुपर्छ। मैले भनेको उनलाई खुट्टा नतान, मैले भने प्रचण्डले खुट्टा तानेको छ, मैले भनेको थिएँ, मैले हुँदैन, गर्न पाउनुपर्छ। तर फेरि यो पनि भनेको थिएँ कि ओली ढले पनि आफ्नै कारणले ढल्छन्। अहिले यो 4-5 जो काण्डहरू भए उनका ज्यादै नजिकै र उनले आफैको आफ्नो चाहिँ नि उनले यति ठुलो गल्ती आज अध्यादेश पठाए, भोलि पर्सि फर्कायो भनेपछि यो गल्ती ठहरिन्छ। एक्जिक्युटिभ हेड अफ गभर्मेन्टले त्यति ठुलो गल्ती मिस्टेक या चाहिँ नि त्यति ठुलो चाहिँ नि यस्तो कुरा गरे जुन चाहिँ फर्काउनु तुरुन्तै पऱ्यो भनेदेखि त्यो गल्ती चाहिँ नि त्यति ठुलो मान्छेले गर्न हुँदैन। त्यो गरे बापत त उनले त्यतिमा पनि उनी राजीनामा दिन सक्नुपर्छ। जननायक समाजका अगुवाहरूले एउटा विज्ञप्ति जारी गरे सरकार ढाल्ने पुग्ने समय भयो, यसबाट सबको नाम त मैले देख्छु। म त ढाल्न चाहिँ पाइनँ भनेर हुँदैन, सरकार परिवर्तन गर्नु हुँदैन भनेर उहाँहरूले अब त्यस्तो जारी कस्तो गरिरहेछ भने त म त्यहाँ अवश्य छैन कि म त राजीनामा दिनुपर्छ भन्दैछु नि त। म त राजीनामा दिनुपर्छ भन्दैछु म कि अहिले उहाँले चाहिँ नि अब उहाँको नैतिक आधार, मोरल आधार यति ठुलो काण्ड उहाँको भयो बाबा, ओके भइगयो। अध्यादेश चाहिँ उहाँले भन्नुभयो मैले गल्ती गरेँ, फर्काइछु, त्यो गल्तीमै चाहिँ मान्छेले मलाई पनिस गर्न हुँदैन। त्यो मात्र होइन, जसरी भन्दाखेरि अध्यादेशकै कारणले नै नो, तर प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने कारण अध्यादेश मात्र होइन, अरू धेरै अध्यादेशमा प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार दिँदैन। किनभनेदेखि अध्यादेशमा भयो उहाँले भन्नुभयो मैले गल्ती गरे भए पनि गल्तीमा चाहिँ माफ गर्न सक्ने, त्यो ठिक कुरा हो, मैले माने। तर त्यो यति ठुलो मान्छे त्यस्तो गल्ती गर्नु हुँदैन थियो, भइगयो, त्यो पनि माने। तर उनको ज्यादै नजिकै भ्रष्टाचारले छोयो, त्यो आँच उनलाई आइसक्यो। त्यसपछि चाहिँ नि पार्टी फुटाउनेमा त लाग्यो भनेको त अपहरणले देखाइसक्यो, अपहरणमा उनको नाम आइसक्यो, आइ नै सक्यो भनेदेखि अब त्यसबाट उम्किन त प्रधानमन्त्री हुँदैन। त्यति ठुलो दाग लागिसकेपछि कसले चाहिँ प्रधानमन्त्रीलाई टेर्छ भन्नुहोस् मलाई। अब प्रधानमन्त्री कति कमजोर भए, प्रधानमन्त्री त्यति शक्तिशाली प्रधानमन्त्री आज कति जनताको नजरमा कति कमजोर भए। त्यति कमजोर प्रधानमन्त्री आजको दिनमा यत्रो सङ्क्रमणको अवस्थामा चाहिँ नि त्यति कमजोर जनताको नजरमा कमजोर भएको प्रधानमन्त्रीले चाहिँ रहिरहनु हुँदैन। अब हामीलाई यस्तो प्रधानमन्त्री चाहियो जो चाहिँ नि अहिलेको अवस्थामा चाहिँ नि उनले जुझ्न सक्ने, काम गर्न सक्ने र यो कमसेकम 4-5 कुरामा चाहिँ आँच नआयो हो। पहिले कुनै पनि नेता यहाँ चोखा छैन, कुनै नेता यहाँ चोखा छैन, कोटायो भने सबैको केही न केही देखिन्छ, सबैको देखिन्छ। तर आजको दिनमा चाहिँ नि यो त्यो सबै पहिलो कुरा छोडेर अहिलेको तत्कालको कुरा गर्ने हो भनेदेखि अब अर्को मान्छे आउनुपर्छ। अर्को मान्छे यहाँले पनि स्वीकार्नु भएको छ, जसको अनुहार देखाएर यति धेरै मत हो। सुपार्टीको संसदीय दलको नेता हुने महाधिवेशनबाट उनीहरू भएर आएको वैधानिक अध्यक्ष पनि हुने, उनको अप्सन भोलि आउँदै गर्दाखेरि को त हो? उहाँले नै प्रस्ताव म तपाईँलाई क्राइटेरिया दिन्छु। मैले छोड्नु पर्यो भने वामदेव गौतम भनेर उहाँले भन्नुभएको छ, त्यसले चाहिँ राजनीतिलाई सही ट्र्याकतिर लाँदै सक्दो लाग्छ। वामदेव गोटी त उहाँले गोटी खेलामा थियो, त्यो चेसको खेलमा पन एउटा यताबाट उता सारेमा थियो। त्यो कुनै न त ओलीजीले वामदेवलाई प्रधानमन्त्री दिने हो, न त वामदेवले तुरुन्त प्रधानमन्त्री हुन सक्छन्। उनीहरू त पहिले संसदमा लग्नु पर्यो, कति प्रक्रिया छ, त्यहाँबाट उनले सबैले स्वीकार गर्नुभयो प्रधानमन्त्री भनेर। यो आज चाहिँ टाउकीटाकै 4-5 जना सबै भूतपूर्व प्रधानमन्त्रीहरू इजिली स्वीकार गर्दैन। ओलीले यो यिनी सबैलाई चाहिँ वाङ फर्मलाई चाहिँ त्यो गोटी चालेमा थियो, त्यो कुरा सुन्नु। तर तपाईँ भन्नुहुन्छ को आउने भन्दाखेरि म तपाईँलाई क्राइटेरिया दिन्छु। क्राइटेरिया दिएपछि तपाईँ नै भन्नु होला को मान्छे होला। नम्बर 1 त्यो मान्छे सबै दोषी छन्। यहाँ कुनै पनि अहिले यहाँ आउने नेता भनेको चाहिँ नि हामीले नयाँ उत्पन्न गरेर सकेका छैनौँ, पुरानै नेता हुन् र कुनै पनि दाग नलागेको छैन। कुनै पनि कम्युनिस्ट पार्टीको टप भनौँ कि कङ्ग्रेसको टप भनौँ कि जसको पनि टप नेता सबैमा दाग लागेको छ। तर चाहियो कस्तो? नम्बर 1 रोगी नभएको, सङ्क्रमणसँग जुझ्न सक्ने, आज परे झापा दौड्न सक्ने, भोलि परे नेपालको दौड्न सक्ने, क्वारेन्टिनमा गएर हेर्न सक्ने, त्यस्तो खालको चाहिँ बलियो खालको नेता चाहियो। नम्बर 1 स्वस्थ चाहियो, नम्बर 1। नम्बर 2 वार फुटिङमा, लडाइँको फुटिङमा लड्न सक्ने भने मतलब यो सङ्क्रमण मात्रै होइन, यो त युद्ध हो। युद्ध भने हामी भाइरससँग युद्ध गर्छौँ, अदृश्य शक्तिसँग लड्न सक्ने क्षमता भयो, कमान्ड गर्न सक्ने, आर्मी कमान्ड गर्न सक्ने मान्छे को हो? नम्बर 2। नम्बर 3 यति गरेर आफ्नो चाहिँ नि पार्टीमा पक्कर भएको मान्छे,
पकड भएको। अब यो तीनटै कुरा भएको, भ्रष्टाचार कुरा छोड्नु, सबै भ्रष्ट छन्, सबैमा भ्रष्टाचार दाग छ। अब पहिले के गरे, सबैले गल्ती सबैले गरे। अब भन्ने इक्जाम्पल दिउँ, माधव नेपाल 2टामा हारेर चाहिँ प्रधानमन्त्री भएकै हुन्। प्रचण्डले त्यहाँ ब्यालेट भरतपुरमा के गरे, आफ्नो यहाँ त्यो म इलेक्सन मान्दिनँ भने त्यो पनि गरेका हुन्। कटवाल काण्ड गरेका हुन्। प्रचण्डले जनमुक्ति सेनाको काण्ड गरेका हुन्। वाइसिएल र त्यहाँदेखि सबैजना अपाङ्गहरू यो घाइते बेपत्ता भए के गरे उनी त्यो पनि गरे। सो उनमा पनि दाग प्रशस्त छ। झलनाथजीको त खास केही ऊ छैन, उनी चाहिँ अब माने अहिले त्यति स्वच्छ पनि छैन। पढ्नु हुन त्यसो नगरौँ, वा पढ्नु माधव नेपाल बताउ कि प्रचण्ड कि माधव नेपाल भयो। वामदेव त आउटै गरौँ कि वामदेवको त्यो गोटीमा चाहिँ फाल्यो, त्यो कुनै ओलीले चाहिँ वामदेव बनाउँछु भनेको भने त्यो खालि गोटी चाले मात्रै हो, त्यसलाई चाहिँ अहिले आउटै गरौँ। सो प्रचण्ड र माधव नेपाल भयो। अब यी अहिले कस्तो अवस्था परेको छ भने प्रचण्ड र माधव नेपाल मिल्न पर्ने अवस्था छ। ओलीलाई अहिले चाहिँ नि ओली राजीनामा दिएन भनेदेखि हटाउनुसम्म सक्ने अहिले यिनीहरूले गर्नुपर्छ। किनभने अब ओलीलाई त्यहाँ राख्यो भनेदेखि सिङ्गो कम्युनिस्ट पार्टी चाहिँ नि अहिले बदनामी भयो। सिङ्गो कम्युनिस्ट पार्टी आजको दिनमा चाहिँ नि नेपाली जनताको मनमा चाहिँ नि यस्तो कम्युनिस्ट पार्टी कहीँ हुन्छ, 2/3 मत दिएको कम्युनिस्ट पार्टी कति न गर्ला भने त आज यो गर्ने हो, भ्रष्टाचार अपहरण यस्तो काम गर्ने हो, पार्टी फुटाउने काम गर्ने भनेर सबैको मनमा परिसकेको छ। सो कम्युनिस्ट पार्टी एज अ होल बदनामी भएको छ। अब 2टा पात्र पात्रहरूबाट पार्लाने सम्भावना देखिन्छ। हेर्नु अर्को कुरा यी पात्र जब प्राइम मिनिस्टर बन्छ यिनीहरूले झेल्नु पर्ने व्यक्ति त केपी ओली हो। फेरि त्यो सहज सजिलो सरल छैन होइन, हाम्रो सिचुएसनै सहज छैन, सिचुएसनै सहज छैन। तर एउटा कुरा पक्का के छ, ओली राजीनामा दिनुपर्छ। अर्को कुरा प्रधानमन्त्री आउनुपर्छ। यो 2टा नै कुरा हो। प्रधानमन्त्री यो संसद दुईबाट हेऱ्यो भनेदेखि अब कम्युनिस्ट पार्टीबाट आउने हो, अन्तबाट आउने होइन भनेदेखि कम्युनिस्ट पार्टीबाट आउने चाहिँ अहिले हेर्दाखेरि अब त्यो टप मोस्ट नेतै हुन् कि प्रचण्ड हुन् कि माधव नेपाल हुन्। अहिले त वामदेवलाई अब कुरै छैन, झलनाथ अहिले त्यसमा अवस्थामा छैन भने अब यो 2टामा आर्मी कमान्ड गरे कसले, प्रचण्डले। र आर्मी कमान्ड गरिसक्या र प्रधानमन्त्री भएको र उनले चाहिँ नि जे भए पनि चाहिँ नि अहिले अध्यक्ष पनि 2टा अध्यक्षमा एउटा अध्यक्ष उनको त्यो पनि क्राइटेरिया छ। अध्यक्ष आर्मी कमान्ड गरेको, पहिले पनि प्रधानमन्त्री भएको र उनले गर्न क्षमता उनमा छ, उनी रोगी छैन। ठिक छ। माधव नेपाल के भयो, उनले चाहिँ अहिले आर्मी कहिले कमान्ड गरे होइन, ऊ अध्यक्ष पनि होइन। ओलीले 3rd अध्यक्ष बनाउँछ, त्यो भिन्दै कुरा हो, अध्यक्ष होइन। त्यसले माधव नेपाल अहिले उसमा। तर यी 2टा मिलेर केही गरे चाहिँ नि माधव नेपाललाई चाहिँ नि उनले प्रधानमन्त्री बनाउनु गयो भनेदेखि र प्रचण्डले चाहिँ अध्यक्ष हुने अर्कै गरे, यी 2टाको मेल गरेर अगाडि बढ्यो भने पनि सायद 30% को चान्स चाहिँ त्यो पनि हामीले ओपन हुन्छ। त न त भने द्याट्स माई फिल, मेरो फिल त्यो केपी ओलीले चाहिँ 2टैबाट रिङ आउट गरिदिँदाखेरि त्यसले ल्याउन सक्ने सम्भावित परिणाम त हेर्नुहोस्, तपाईँले माले एमालेकै कुरा गर्ने हो भने तपाईँ थाहा छ को कहिले कहाँ थिए, को कहिले कता पुगे, को अध्यक्ष कहिले थिए, को कहिले थियो। यिनीहरू त फुट भइदिइराखेको छ। ओलीजी यो अघिल्लो प्रधानमन्त्री हुनुभन्दा अगाडि त उनी त माथि थिएन नि त। त्यहाँ त माधव नेपालले जेनरल सेक्रेटरी माधव नेपालले हुन् नि त होइन। भनेपछि त्यहाँ उनीहरूको कम्युनिस्ट पार्टीभित्रको चाहिँ माथिल्लो ब्यालेन्स चाहिँ मिल्न सक्छ कि त्यो नमिल्ने होइन हो। क्षमा हुन्छ, झलनाथको क्षमा पनि हुन्छ, प्रचण्डको क्षमा पनि हुन्छ र ओलीको क्षमा पनि। तर त्यो क्षमामा चाहिँ नि हाम्रो ओलीजीले के भयो भनेदेखि ओलीजीले त्यो क्षमा उनको एउटा अहम रहेछ के म भन्ने ओलीजीमा त्यो रहेछ। उनले चाहिँ मिलाउन सक्छ। जस्तो प्रचण्डले पनि त आफ्नो पार्टीलाई चाहिँ नि ठिक माथिल्लो तहमा राख्न सकेन नि, तर ओलीले पनि माथिल्लो तहको चाहिँ नेताहरूलाई चाहिँ उनले रिजाउन सकेन। त्यसैले यो अवस्था छ। तर यो वर्स्ट सिचुएसनमा बेस्ट डे हो अहिलेको। वर्स्ट सिचुएसन अहिले कसले यसो मतलब के अहिले झलनाथ प्रधानमन्त्री बनाउँ त हुँदैन। सो अहिले विकल्प हामीसँग छैन के, नयाँ नेता कोही छैन। अहिले कम्युनिस्ट पार्टीको 2nd र्याङ्क भन्यो भने त अहिले 2nd र्याङ्कलाई 1st र्याङ्कले प्रधानमन्त्री हुन देला त दिन्न नि। सो वर्स्ट सिचुएसनमा, यो खराबमा खराब सिचुएसनमा जे सबभन्दा राम्रो हुनसक्छ त्यो मैले भन्ने मात्रै हो। यो होइन कि यही नै राम्रो हो। अध्यक्ष पनि 2जना भएर पनि आफू नै पहिलो अध्यक्ष हुने जे चिज गर्नु प्रचण्डले लामो समयसम्म खेपेर बस्नु, अध्यक्ष चाहिँ मलाई मात्र देऊ या मलाई प्रधानमन्त्री देऊ, 2जनाले एउटा पद सेयरिङ गरौँ भन्ने नै उहाँको भावना त्यो थियो। त्यो फेरि त्यो सिनारियोमा गएर त्यसरी लेनदेन हुन नसक्ने अवस्था हो। तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, अध्यक्ष पद मानका खातिर मान प्रचण्डलाई दिएर हेर्नुहोस्। न त भने
अहिले ओलीजी चाहिँ सङ्क्रमणसँग जुझ्न भएको छ, उहाँ रोगी पनि हुनुहुन्छ, प्रधान पनि हुनुहुन्छ, उहाँ त सरकार चलाउने हो नि त। तब जुन यो अहिले सेन्ट्रल कमिटीका मेम्बरहरूले चाहिँ नि 1/4 चाहिँ नि पार्टी मिटिङ बोलाऊ भने नि त्यो त प्रचण्ड अध्यक्ष हो कि होइन? उनलाई पावर दिएको भए त साँच्चीकै अध्यक्ष प्रचण्ड हो भने त अध्यक्ष प्रचण्ड चाहिँ ल ल आउनु मिटिङ गरौँ अफिसियली बोले भने त नि गर्न सकेन नि त। यसो मतलब प्रचण्डलाई पावर दिएकै रहन्छ नि त। यो खालि मानका खातिर मान, वामदेवलाई मानका खातिर मान प्रधानमन्त्री, प्रचण्डलाई मानका खातिर मान चाहिँ नि ओलीजीको के देख्यो भने राणा शासन शाह शासनमा ल तँलाई वीरता दिएँ, ल प्रचण्ड तँलाई मैले आजसम्म अध्यक्ष बनाइदिएँ, ल वामदेव तँलाई मैले पछि प्रधानमन्त्री बनाउँछु, यो खालको शैली देखियो कि यो त बिल्कुलै राजा महाराजा शैली ओलीमा देखियो कि। त्यही भने शक्ति भयङ्कर भएर दुरुपयोगतिर गइदियो कि सदुपयोगतिर गएन। त्यसले गए त्यो ओलीजी कस्तो गोटी मात्र जब यो प्रस्ताव प्रधानमन्त्रीले अफिसियल्ली राख्नु हो त्यस पछाडि हुन त धेरैचोटि उहाँ भकुन्डो बनिसक्नु भएको छ वामदेवको, त मलाई भकुन्डो सन्तुलना हुन थाल्यो छ राजनीतिमा, कहिले कहिले हामी कहिले कता सुन गर्न नथाल्यो। तर उहाँ त्यस प्रस्ताव यता नाच्न थालिसक्नु भएको छ, दङ पर्न थालिसक्नु भएको छ। संविधान किताब त उहाँको हातैमा छ अरे, राजनीतिक कानुनी संवैधानिक सबै बराबर छ उहाँ जोडिसक्नु भएको छ भनेपछि अब वामदेव गौतम चाहिँ जतातिर कोल्टिनुहुन्छ, सचिवालयको फेरि बहुमत हुने अवस्था रहेछ। यसमा ओलीले खेल्न सक्ने स्वाभाविक खेल, अनि यसमा फेरि ओली प्रचण्ड माधव नेपाललाई अध्यक्षको पास उहाँले खाल्नुभएको छ। यसले पार्न सक्ने समीकरणमा आयामहरू चाहिँ के हुन्छ? अहिले चाहिँ नि सायद अहिले आएर चाहिँ प्रचण्डको पनि आँखा खुल्यो, कतिसम्म तल झारिआएर चाहिँ उनलाई पनि उनले बुझे। माधव नेपाल पनि झुक्किँदा वर्षौँदेखि त एमालेभित्र प्रबल थियो नि त। एमालेमा जहिले पनि माधव नेपाल खेमा र ओली खेमा त जहिले पनि टसर परेकै हो नि। सो माधव नेपाल पनि अहिले आएर सायद बुझे चाहिँ नि हामीलाई कति झुक्काउँदै गाह्रो छ भने बुझ्यो। अब अहिले विचार गर्नुहोस्, दुईवटा अध्यक्ष त हुनै हुँदैन भनिरहेको बेलामा तँलाई तेस्रो अध्यक्ष दिन्छु भनेर यो कुन चाहिँ नि बेकुफ पनि बुझ्छ कि यो नचाहिने कुरा हो। र वामदेवजी म सल्लाह के दिन्छु भने ओलीजीले भनेको कुरा भनेर जानुहोस्, उनले भनेको टोन, उनले भनेको बडी ल्याङ्ग्वेजमा जानुहोस्। उनले के भनेको छ भनेदेखि वामदेवजीलाई धेरै रहर छ प्रधानमन्त्री हुन। हेर्नुहोस् अफिसियली भन्दाखेरि चाहिँ नि आई प्रपोज वामदेव गौतम एज द नेक्स्ट प्राइम मिनिस्टर, म वामदेव गौतमलाई अब चाहिँ नेक्स्ट प्राइम मिनिस्टर म प्रपोज गर्छु, त्यस्तो शब्द हुन्छ। वामदेवजीलाई रहर छ प्रधानमन्त्री हुने, उहाँलाई पनि एउटा चान्स दिउँ, हामी सबै भइसकेका छौँ, तपाईँ पनि भइसक्नु भएको छ, उहाँले एउटा चान्स दिउँ। त्यो पनि कोही प्रस्ताव हो, त्यो त एउटा गोटी फ्याँक्या हो। त्यो वामदेवजीले त्यो ओलीजीको बोली, किन ओलीजीको बोलीमा त धेरै कुरा छ हेर्नुहोस्, उहाँले बोलीमा त के भन्नुहुन्छ के भन्नुहुन्छ, तर उनको बडी ल्याङ्ग्वेज र बोलीमा चाहिँ याद गर्नु होला। त्यो बोली र उसमा चाहिँ नि बोली र बडी ल्याङ्ग्वेज चाहिँ नि कहीँ पनि ओलीजीले वामदेवलाई प्रधानमन्त्री बन्न चाहिँ दिने चान्स छैन। हो त्यो शङ्कर पनि 2-3 दिनलाई मात्रै टार्ने। यो आजको मिटिङ छ नि, अस्तिको त्यो गोटी हो, त्यही दिन के पास हुन्थ्यो। किन त्यही दिन पहिलोचोटि हेर्नुहोस् प्रचण्ड तर्सिएर त्यही दिन चाहिँ नि अब उनले अध्यक्षबाट पनि राजीनामा, प्रधानमन्त्री पनि पद दुईटै राजीनामा देऊ भने, जबकि माधव नेपालले एउटा मात्रै छोड भनेको थियो कि, तर त्यो पोइन्टमा जाँदाखेरि चाहिँ नि प्रचण्डले दुईटै छोड भने त्यही दिन पास हुन सक्थ्यो त्यो है। तर ओलीले यो गोटी हालेर चाहिँ नि उनले चाहिँ नि यतापट्टि चाहिँ यो गरे र ओलीले अहिले हेर्दाखेरि त कतै चाहिँ नि बाह्य शक्तिलाई पनि यो अलिकति परिचालन गरे हो कि भन्ने त बुझिन्छ। अहिले कतै चाहिँ आफ्नो पद बचाउनुको लागि बाहिरिया शक्तिहरू मित्र शक्तिहरूलाई पनि गुहारेको हो कि भने हिजोको न्युजबाट त त्यो चाहिँ नि कता अब झल्किन थालिसकेको छ। कतिपयले चाहिँ अब यो त राजनीतिक रूपमा समाधान हुन सक्ने विषय होला, वहीँ बस्ने या अर्कोलाई ल्याउने, राजीनामा दिने, जे भने नेकपा भित्रबाट भित्रमा खोजिन्छ, कतै त्यो राजनीतिक बाटो नगएर संवैधानिक बाटोतिर पनि लाग्ने हो कि सङ्कटकालदेखि संसद विघटनदेखि जसरी उहाँले चाहिँ राष्ट्रपतिलाई पनि पटक विवादमा तान्ने कामहरू गरिरहनु भएको छ, त्यसको खतरा कति देखिन्छ? तपाईँले भन्नुभयो राष्ट्रपतिलाई विवादमा तान्ने, म त भन्छु सायद राष्ट्रपति यसमा इन्भल्भ नै छन्। किनभनेदेखि राष्ट्रपति पनि हेर्दाखेरि त महत्त्वकाङ्क्षी हो, पोलिटिकलमा त धेरै पोलिटिक्स गर्ने मान्छे हो। उनले चाहिँ त्यो थपक्क थपना भएर बस्न सायद उनलाई पनि मन छैन। सायद भने बार चाहिँ यो जो कम्युनिस्ट पार्टीभित्र जुन झडप पऱ्यो नि यिनीहरू नेताहरूको, उनले त सक्रिय भूमिका खेलेकै हो नि, थाहा छ नि, कहिले उसलाई भेटाएको छ कहिले उसलाई भेटा सब गरिरहेछ। राष्ट्रपति चाहिँ एउटा देशको राष्ट्रपति भएर त सबैलाई सम व्यवहार गर्नुपर्छ, त्यो भएको छैन। त्यसले राष्ट्रपतिलाई तानिया भन्दिनँ कि म राष्ट्रपति सायद संलग्नता छ भन्छु म, त्यो ओके। र अर्को बाटो जुन क्रममा छ त्यो खतरनाक हुन्छ, त्यो अपनाउन सक्छन्। तर मैले सुनेको अनुसार चाहिँ नि संविधानमा डाइरेक्टली प्रधानमन्त्रीले चाहिँ नि डाइरेक्टली विघटन गर्न सक्ने चाहिँ नि छैन, कहीँ पनि क्लज छैन अरे। कहाँ के छ अरे भनेदेखि
संविधान संसद नरहेको अवस्थामा यो सक्छ त्यस्तोमा भनेको छ। तर कहीँ पनि यो कारणले डाइरेक्टली प्रधानमन्त्री निकाल्न सक्छ, संसदलाई भङ्ग गर्न सक्छ भनेको छैन। त्यसैले त्यो तपाईँ नगएर ओली अर्को चाहिँ अप्नाउन सक्छ कि राष्ट्रपति उनको हातैमा रहेछन्, बुझिसक्यो। सबै हेर्दाखेरि राष्ट्रपति हातमै छन्, उनले कतै सङ्कटकाल लगाउन चाहिँ सक्छन्। ओलीको चाहिँ मैले त्यो देखिन्छ नि अहिले उनको चाहिँ नि सबै कुरा हेर्दाखेरि त उनले कोही सही डिसिसन लिन सकेको छैन। अब त्यो अध्यादेश भनौँ सही डिसिसन पक्कै देखियो नि, एकदम छिटो एकदम कम। त्यही हो। त्यसैले सन्तुलन उनको चाहिँ नि उनको क्षमता सन्तुलिततिर गएको छैन के। जे पनि उनको चाहिँ नि गल्ती देखिएको छ। वामदेवको त्यो घटना त भनौँ संसदमा लग्ने भने पछि म यो हुन्न भनिदिने, यता अपहरण भयो, उनको चाहिँ संलग्नता देखिएको छ त्यहाँ। अब प्रुभ गर्न सक्नुहुन्छ भिन्दै कुरा, हरेक कुरा के अब अध्यादेश भनौँ भन्दाखेरि सन्तुलित हिसाबले प्रधानमन्त्री चलेको छैन। त्यसो गर्दाखेरि कोही नेक्स्ट स्टेप चाहिँ नि झनै असन्तुलित खालको चलाउने हो कि भने म त जस्तो चाहिँ नि सङ्कटकाल घोषणा गर्ने। अर्को सङ्कटकाल घोषणा गर्न सकिन्छ। हामी अहिले सङ्क्रमण कालमा छौँ, हामी चाहिँ कोरोनाले खत्तम पारेको छ। सबैले भनेको छन् कि यो युद्ध हो, मैले पनि भन्दैछु युद्ध हो, अदृश्य युद्ध हो। युद्ध भएपछि सङ्कटकाल लगाउँ भन्नु, अझै पनि 1 महिना लगाउँ 2 महिना लगाउँ भन्न सक्छ भन्ने चलन त्यही हो। त्यो बाटो अपनाउन सक्छन्, सक्दैन भन्दिनँ म। तर अहिले मलाई सबभन्दा डर लाग्यो के भनेदेखि अहिले जुन हिजोको जुन घटना भयो नि त्यो घटनाले मलाई धेरै तर्सायो। किन मेरो नेपालको अस्तित्वमै चाहिँ नि मलाई तर्सायो हिजोको घटनाले। हिजोको जुन घटना ओलीजीको हेर्दाखेरि त यो जुन हिजो चाइनिज एम्बेसडरको जुन कुरा भयो नि त्यसले त मलाई धेरै तर्सायो। किन तर्सायो भनेदेखि एकै दिनमा चाइनिज एम्बेसडर चाहिँ नि राष्ट्रपति, प्रधानमन्त्री, केपी प्रचण्ड, माधव नेपालले सबैलाई भेटेछ एकै दिनमा। जबकि चाहिँ नि के भने त्यो यो सरकार आउँदाखेरि सुरुमै इन्डियन एम्बेसडर कुरा हेरेर इन्डियन एम्बेसडर अथवा कुनै पनि एम्बेसडर डाइरेक्टली प्रधानमन्त्रीलाई भेटिरहन पाउने त्यो हुँदैन। अबदेखि कुनै पनि एम्बेसडरले चाहिँ नि परराष्ट्र मन्त्रालयमा नगइकन उनलाई नभेटिकन अन्त जान पाइन्न भने थियो। यहाँ त सोझै चाहिँ चिनी एम्बेसडर प्रधानमन्त्रीलाई भेटिन्। अब यो के देखिन्छ भनेदेखि यो कतै बाह्य शक्तिलाई लगाएर आफूलाई बचाउनलाई उसले खोज्या हो कि या चाहिँ नि चाइनिजहरूले खालि के हो वस्तुस्थिति बुझ्न खोज्या हो कि। र अस्ति जीले पनि हाम्रो राष्ट्रपतिलाई फोन गरे। अहिले त फोन गर्ने कारण छैन, हामीको सङ्क्रमण त्यत्रो भएको चाहिँ छैन, रोग चाहिँ लागेको छैन। तब कोरोनाको बारेमा कुरा गरेर भनिएको छ। अब हिजो के भन्छ भने चिनी एम्बेसडर चाहिँ नि प्रचण्डसँग कोरोनाको बारेमा कुरा गरेर बाबा चिनी एम्बेसडर प्रचण्डसँग कोरोनाको के कुरा गर्ने, उनीहरू विज्ञ पनि होइन नि। त्यसैले झुटमुट कुरा भइरहेको थियो। त्यसैले कता बाह्य शक्तिलाई गरे हो कि। र मलाई बताउँ तपाईँलाई बताउँ यही कुरा आज इन्डियन एम्बेसडर आजमा 2-3 वर्ष अगाडि इन्डियन एम्बेसडरले यसो गरी 4-5जना भेटेर यहाँको चाहिँ नि राजनीतिमा खलबल गर्न खोजेपछि सडकमा यही कम्युनिस्टहरू उतिर चाहिँ नि नाराबाजी गरेर चाहिँ नि उहाँ गएर इन्डियन एम्बेसडर बाहिरबाट गएर चाहिँ नि मुर्दाबाद गरिसक्थे। र आज चाहिँ नि त्यही कुरा भए जस्तो देखिन्छ। बाहिर कुरा गरेको छैन, तर यसो हेर्दाखेरि त कतै चाइनिजहरूलाई पनि यिनीहरूले भनेर उनीहरूले गरे जस्तो बुझिन्छ। त्यसो भने त फेरि ओलीजीले त्यो पनि गोटी खेले हो कि। सो तपाईँले भन्नु न संविधान बाहिर संवैधानिक तौरबाट उनी सङ्कटकाल आउन सक्छ भनेदेखि, तर यसरी बाहिरिया शक्तिलाई भित्र ल्याइदिएपछि त भने इन्डियनहरू त टाढेबाट हेर्थे, अलिकति ऊ के नदेखिने गरे पनि गर्थे। यहाँ त डाइरेक्टली भयो। अब कतै चाहिँ नि हामीलाई डर के भने के नेपाल साँच्चीकै अब चाइनाको चाहिँ पाउमा पर्न गएको हो त। चाहिँ नेपाल अब साँच्चीकै तम शरणम गरौँ। मैले सुरुमा भनेको थिएँ यो सरकारले हामी सबै हाम्रो परराष्ट्र नीति चाहिँ नि कम्प्लिटली चाहिँ चाइना चाहिँ ढल्काइदियो भनेको थिएँ। सैकडौँ वर्षको चाहिँ परराष्ट्र नीति चेन्ज गर भनेको थिएँ। अहिले यो हिजोको हेर्दाखेरि त कतै ओलीलाई बचाउनुको लागि गरे हो कि हो भनेदेखि त हामी त तम शरणमा ओली आखिरमा कसैले तपाईँको लागि के गर्छ तपाईँले के गर्नु त पर्छ नि होइन। चाइनाले आफ्नो लागि गर्छ, आफ्नो स्वार्थ हरेक मूल्य गर्छ। तर के हाम्रो यहाँका नेताहरूले बाहिर शक्तिले यसरी गुहारेर चाहिँ नि उनलाई चाहिँ मलाई समर्थन दियो भन्ने उचित छ र? अगर मलाई पक्का त भन्न सक्दिनँ। सबै अहिलेको बुझबाज गर्दाखेरि त देखिन्छ कि चाहिँ नि न त भने चाइनिजले यत्रो इमिडिएटली अहिले किन हात हाल्न थाले, त्यो चाहिँ नि एकदम अचम्मको कुरा भइरहेको छ। डाइरेक्टली हात हालेर देखिन्छ। यो राम्रो भएन। नेपाल कतै अब हामी चाहिँ नि पुरै एक क्याम्पमा पो जाने हो कि भने चाहिँ पुरै अब खालि चाहिँ नि नीति मात्रै चेन्ज भने कि एक क्याम्प जाने हो कि डर चाहिँ नि भयो। त्यसो हो भने नेपालको नै हाम्रो समस्त मुलुक सार्वभौम हामी जुन हुन्थ्यौँ नि, हामी सार्वभौम हामी इन्डिपेन्डेन्ट भन्थ्यो,
त्यो त कतै खतरामा परेन त होइन अब त्यो त्यहाँ को डर भएको छ त्यो चिन्ता त्यो चासो मलाई धेरै थियो देखि त मलाई एकदम डर भयो किनभने एउटा छ नि मर्ता क्या न कर्ता भनेर हुन्छ नि अब जब चाहिँ नि मलाई यिनीहरूले हटाउने नै भयो प्रधानमन्त्री बनाउँछ त्यो हेर्नु अब यो मेरो पाप पनि बोला पनि हुनसक्छ यो ओलीको हातै छैन हुनसक्छ चाहिँ चिनियाबाट चाहिँ चाइनाबाट चाहिँ नेपालमा यो कम्युनिस्ट पार्टीलाई मिलाइदियो न भने पनि हुनसक्छ या कम्युनिस्ट पार्टी फुट्न आँट्यो यिनीहरूले किन यस्तो गर्नु या अस्थिर हुन्छ भने पनि हुन्छ अथवा नेपालको के वस्तुस्थिति छ बुझ्नु भने पनि हुन्छ तर यसरी चाहिँ एकै दिनमा यसरी घुम्नु आजको मिटिङको लागि मिटिङ आज छ सचिवालयको मिटिङ आज छ त्यहाँ धेरै निर्णय हुनसक्छ हिजै यत्रो काण्ड हुनु मतलब देखिन्छ कि चाहिँ नि यसो भनेदेखि त मिलाउनु नै थियो कम्युनिस्ट पार्टीले मिलाउनु थियो चाइनिजलाई बुझ्नु थियो भन्दा 10 दिन अगाडि गर्न सक्थे 1 महिना अगाडि गर्न सक्थे त्यो त गरेन नि हिजोको दिनमा 5-6वटा ठुल्ठुला नेतालाई भेटेर चाहिँ नि गरेको छ शङ्का त धेरै उत्पन्न भएको छ त्यसैले मलाई चाहिँ नि मेरो मुलुक मेरो नेपाल जो चाहिँ नि कहिले पनि कसको अन्डरमा गएको थिएन आज कतै कतै हामी चाहिँ नि अब चाहिँ नि तम शरम गर्ने चाहिँ नि उत्तरीतिर पुग्यौँ भने डर चाहिँ मलाई धेरै लागेको छ हिजोदेखि मलाई अलिक कता कतै दुःख पनि लागेको छ कि त्यस्तो हुनुहुँदैन हो हामी चाहिँ भारत परास्त भन्थे तर भारत परास्त भए पनि यसरी चाहिँ नि यस्तो किसिमको चाहिँ नि डाइरेक्ट ऊ चाहिँ नि भारतले गरेको थिएन कि भित्रभित्र चलखेल गर्थे फेरि फर्किन्थे फेरि गर्थे यहाँ त म देख्छु कि डाइरेक्ट चाहिँ आएका छन् अब यो हुनसक्छ ओलीलाई बचाउन हुनसक्छ कम्युनिस्ट पार्टीलाई एक राख्न हुनसक्छ नेपालमा अस्तित्व नहुँदैन त्यो हुनसक्छ तर मेरो विचारमा चाहिँ नि यहाँ चलखेल धेरै छ एकदम महत्त्वपूर्ण समय दिनुभयो थ्याङ्क यू तपाईँले यो कुरा उठाउनु भएको थियो मैले उठाइदिएँ यो कुरा तपाईँलाई थाहा छ